exchange hearts. He says, if you will give me your hard heart, or those things that are hard in us, like anger or bitterness, he says, look and see if I won't make you soft, or I'll give your heart a soft heart. अनि उहाँले भन्नुहुन्छ तिम्रो हृदय जुन कठोर छ कडा छ ढुङ्गाको जस्तै छ त्यो हृदय मलाई दियो भने मेरो नम्र हृदय मासुको हृदय प्रेमले भरिएको दयाले भरिएको हृदय म तिमी भित्र हाल्न चाहन्छु भन्नुहुन्छ. And by the working of my Spirit that lives within you, your bodies are the temple of the Holy Spirit. I will make change. I will change your mind. अनि तपाईं बुझ्नुहुन्छ हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो. यो मन्दिरमा परमेश्वरले आफ्नो आत्मा हाल्नुहुन्छ. त्यो आत्माले हाम्रो हृदयलाई उहाँले बदल्नुहुन्छ अनि हाम्रो सोचलाई हाम्रो सोच्ने तरिकालाई उहाँले बदल्न चाहनुहुन्छ. So he invites us to come to him, to be with him, to seek his presence, very, very close. अनि उहाँले हामीलाई उहाँको उपस्थिति खोज्नलाई उहाँको नजिकमा हामीलाई निम्ता दिनुभएको छ. उहाँले हामीलाई बोलाउनु भएको छ. He says, come to me, you may be empty, but look and see what I will do. Will I not fill you with all your needs that you have? अनि उहाँले भन्नुहुन्छ मेरो नजिक आओ सायद तिमी खाली छौ रित्तो छौ तिमी मेरो नजिक आओ म मेरो उपस्थितिले मेरो धार्मिकताले मेरो सम्पत्तिले म तिमीलाई भर्न चाहन्छु भन्नुहुन्छ. So he says in Isaiah chapter 55, यसैयाको 55 अध्यायमा तपाईले यो उहाँले बोलेको वचन हामी थाहा पाउँछौं यहाँनिर यसैया 55 अध्याय verses 1 through 3. 1 2 3 मा छ यो 55 को 1 2 3. The Lord says, I'm going to give you this personal invitation to come to my table, and I will give to you spiritual food. उहाँले हामीलाई निम्ता दिनुभएको छ. उहाँको टेबलमा आउनका लागि उहाँको भोजमा आउनका लागि उहाँले हामीलाई आत्मिकी भोज दिन चाहनुहुन्छ. And the idea here is that I will give you my word, and I will give you my spirit. उहाँले यो यहाँ के भन्न खोज्नु भएको भन्दा उहाँले हामीलाई आफ्नो वचन दिनुहुन्छ उहाँले हामीलाई आफ्नो आत्मा दिनुहुन्छ. Yeah. I can satisfy your soul, your every longing. I can heal your deepest pain. Just come to me. Come to me. This is the invitation. अनि उहाँको निम्ता के छ भन्दा हाम्रो भोकाएको हृदय तिर्खाएको हृदय पर्खिरहेको हृदयलाई उहाँले हामीलाई सन्तुष्ट पार्न चाहनुहुन्छ. So today I was listening to you as you memorized these verses of the word, and you have hidden them in your heart. तपाईले यहाँ हेर्नु भयो भने आज तपाई हेर्नुस् त धेरै समूहले आएर परमेश्वरको वचन याद गरेर कण्ठ पारेर यहाँबाट सुनाउनु भएको छ. आज धेरै युवकहरूले जवान नानी बाबुहरूले At such time as you need it, there'll be times when you need encouragement. And out of that memory of those words you stored up in your heart, he'll bring them back to your memory. You go, oh, Lord, I remember now. Now I know the next step to go. जब यी जवानहरू ठुलो हुनेछन् विभिन्न काममा लाग्नेछन् जब बेलामा समस्या पर्नेछ उनले प्रभुलाई खोज्नेछन् अनि प्रार्थना गर्नेछन् पवित्र आत्माले त्यो याद गरेको वचन उहाँले फेरि सम्झना दिलाउनु हुनेछ र आफ्नो नजिकमा ल्याउनु हुनेछ. So let's read the verse. Yeah, he's good. So he's talking about spiritual thirst here. In Isaiah 55 verse 1, he says, come, all you who are thirsty, come to the waters. You have no money, come buy, eat. Okay. यसैया 55 अध्यायको 1 बाट यसरी लेखिएको छ हे सबै तिर्खाउने हो आओ पानी लिएर आओ अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ आओ बिना पैसा र बिना दाम दाखमद्य र दूध किन. And in verse 2, he's talking about, listen to my words. My words have life. My words have power. They're able to affect change in your mind and in your heart. अनि 2 पदमा यहाँ के भनेको छ यहाँ 2 पदमा मेरो वचनमा शक्ति छ यसले सबै कुरा परिवर्तन गर्न सक्छ भनेर 2 पदमा लेखिएको छ. यहाँ हेर्नुस्
जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ ध्यान देऊ ध्यान दिएर मेरो कुरा सुन जे कुरो असल छ त्यही खाऊ स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ So he says, listen to my Holy Spirit as he explains the word that has been implanted in your heart. Listen and eat what is good. And then your soul inside of you all of a sudden has this joy, this delight that just comes alive as the word goes in. And you become alive. यहाँ भन्नुभएको छ जुनको मेरो वचन छ मेरो वचनले तिमीलाई जीवन दिन्छ सन्तुष्टि दिन्छ आशिष दिन्छ त्यो वचनको नजिक आऊ भनेर उहाँले हामीलाई निम्ता दिइराख्नु भएको छ So eat the word, read it, meditate on it, think on it at length. यसकारण प्रियजनहरू परमेश्वरको वचन पढ्नुहोस् यो वचनलाई याद गर्नुहोस् यो वचनलाई मनन गर्नुहोस् यो वचनलाई तपाईले खानुहोस् It is critical that you have that time alone with God to soak in him. यसकारण जब पनि एक्लै तपाई बस्नुहुन्छ परमेश्वरको वचनसँग घनिष्ठ भएर नजिक भएर परमेश्वरको वचन खाएर बस्नुहोस् And then here's the blessing. If you will take my word and obey it and put it into practice, then it will be life and a blessing and strength for you. अनि जब मेरो वचन तिमीले खान्छौ यो वचन खाएर यसमा अनुसार तिमी जिउँछौ यसले तपाईलाई शक्तिशाली बनाउँछ भनेर उहाँले भन्नुभएको छ I am so proud of you, and I will tell you why. म तपाईहरु सबैका निम्ति गर्व गर्छु कारण किन थाहा छ When I was here last October, Pastor KB gave me a chip that had information on it, and I took it home to put into my computer to see what was on it. 4 महिना अगाडि म यहाँ आएको थिएँ अक्टोबर महिनामा त्यो बेलामा हाम्रो मण्डलीको संगतिको हाम्रो सेवकाईको बारेको त्यो पेन ड्राइभ मैले उहाँलाई दिएको थिएँ पेन ड्राइभ होइन मेमोरी कार्ड दिएको थिएँ And the content of this video that was on there was you. अनि त्यो भिडियो थियो त्यसमा तपाईहरु धेरै हुनुहुन्थ्यो त्यसमा This church, because out of obedience, saw that there was a need up in Gorianaka. And y'all had the heart to say, I will go and I will help those people to build their church. अनि त्यो एउटा भिडियो थियो मैले हेरेँ त्यहाँ गौरिया नाका भन्ने ठाउँ रहेछ त्यहाँ चाहिँ ठुलो खाँचो रहेछ मण्डलीको त्यहाँका मान्छेहरू समस्यामा रहेछन् अनि तपाईहरुले प्रार्थना गर्नुभएछ अनि तपाईहरु त्यो ठाउँको लागि तपाईहरु रित्तिनु भएछ You see, this is love in action. यो के हो त भन्दा विश्वास र काम हो तपाईहरुको And what I saw on the video that most impressed me was it was nighttime, and each person had a torch or flashlight with them, and you're crossing over the mountain and you're singing as you go because of that love in your heart towards these people you're going towards. अनि कुन कुराले मलाई प्रभावित बनायो भन्दा तपाईहरुको भिड लामो भिड थियो अँध्यारो थियो हरेकको हातमा टर्च लाइट थियो टर्च लाइट लगाएर त्यो अप्ठ्यारो पहाडको बाटोमा चढ्नु भएको त्यसपछि तपाईहरु सबैले गीत भजन गाएको त्यो सुनेर किन भन्दाखेरि तपाईहरुको मनमा त्यहाँका मान्छेहरुको माया थियो त्यहाँ तपाई जाँदैनथ्यो त्यसकारण यो कुरा देखेर म धेरै प्रभावित भएँ Now for me, if you wouldn't be embarrassed, would you raise your hand for me so I can see who of those went? मैले तपाईहरुलाई चोट पार्दिन तपाईहरुलाई मैले दुःख लाग्दैन भन्ने सोच्छु अरे उहाँले को जानु भएको थियो त्यो गौरिया नाकाको यात्रामा अनि गौरिया नाकामा को जानु भएको थियो हात उठाइदिनुस् अरे Thank you. You can put your hands down. Your actions said love. तपाईहरुको कामले के देखाउँछ थाहा छ तपाईले प्रेम गर्नुहुन्छ And you knew the mountain was steep, and you says, I will go. And you used what you had. You used your feet and you walked. And you walked पहाड भए तापनि hours. तपाई घण्टौं घण्टा हिड्नु भयो तपाईले आफ्नो घुँडा ख्याउनु भयो
त्यो ठाउँमा जानुभयो तपाईँहरू. And there was sound on the video, and I could hear your worship as you went through the woods at night. And that was music to my ears, and much त्यो less his. तपाईँले गाएको भजन स्तुति प्रशंसा सबभन्दा मिठो सङ्गीत थियो, मेरो हृदयमा लागेको सङ्गीत थियो त्यो. You did well. कति असल काम गर्नुभयो तपाईँहरूले. Isaiah chapter 52, verse 7 speaks of you. यसैयाको 52 अध्यायले 52 Isaiah 52, verse 7. 52 अध्यायको 7 पदले तपाईँको कामलाई देखाउँछ यहाँनिर. It 52 says, को 7 मा in English, you can read it or I will read it. सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्छन्, जसले सुसमाचार शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्छन् तेरा परमेश्वरले राज्य गर्नुहुन्छ. You were encouragers. You strengthened those people there. They saw you coming and their hearts were lifted. Their hands were lifted. तपाईँ उत्साह दिने मान्छेहरू हो. त्यहाँका मान्छेहरू निराश थिए, तपाईँहरू गएर त्यो ठाउँमा उत्साह दिनुभयो, तपाईँहरूले साहस दिनुभयो, परमेश्वरको वचन दिनुभयो. This was the word coming to them on your feet. यो चाहिँ साँच्चै परमेश्वरको वचन, साँच्चै तपाईँले परमेश्वरको वचनलाई आफ्नो खुट्टाले हिँडेर गएर पुरा गर्नुभयो. And in your worship and in your words and in the dedication of that church, you were proclaiming peace to them and good tidings. अनि तपाईँहरूले भजन गाउनुभयो, प्रशंसा गर्नुभयो, त्यहाँ गएर आराधना गर्नुभयो, वचन प्रचार गर्नुभयो. यी सब कुराले परमेश्वरको राज्यको घोषणा गरेको छ. It was the love of the Lord, the salvation of the Lord that you brought with you, that message, and said, He loves you, and you hope you see that love in us towards you as well. अनि यो परमेश्वरको मुक्तिको सन्देश तपाईहरुले मुखबाट कामबाट घोषणा गर्नुभयो. परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा तपाईले देखाउनु भयो. परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ, यसकारण तपाईले गएर प्रेम गर्नुभयो त्यो ठाउँमा. There's a book in the New Testament called Philemon. अनि नयाँ करारमा एउटा पत्र छ जसको फिलेमोन नाम हो त्यो पत्रको. Chapter 1, फिलेमोनको 1 अध्यायमा verses 4 through 7. 4 देखि 7 मा यो कुरा छ. We will not read all of it. यसको फिलेमोनको 4 अध्यायको 1 अध्यायको 4 मा verse 4. Yes. म पढ्दै छु. मेरा प्रार्थनामा जब म तिमीहरूलाई स्मरण गर्दछु तब म मेरा परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु. Even in America, I heard about your faith. मेरो देश अमेरिका हो, त्यहाँ पनि तपाईको विश्वासको आवाज हाम्रो देशमा गुन्जियो. I saw your expressions of love, and it really ministered to my heart. तपाईको प्रेम कसरी प्रकट गर्नुभयो, तपाईले प्रेम प्रकट गरेको कुराले मेरो हृदयलाई ठुलो प्रभाव पारेको छ. By your faith, you demonstrated love in it by an action. तपाईले आफ्नो प्रेमलाई तपाईले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा, विश्वासको कुरालाई कामबाट तपाईले दर्शाउनु भएको छ. So to the brothers that were down in Goryanaka, you were a great encouragement to them, to your brothers, and you refreshed their hearts. दाजुभाइहरू, दिदीबहिनीहरू जो पनि गौरिया नाका जानुभयो, तपाईले त्यो ठाउँमा ठुलो उत्साह दिएर आउनु भएको छ. So what I see happening here is I'm seeing your hearts. I'm seeing your expressions of that. And another way to express it is in Colossians chapter 3, verse 12. तपाईहरुको यो ठाउँमा आएर मैले के महसुस गर्दैछु भन्दा तपाईले परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा मैले देख्दै छु. कलस्सीमा पनि, कलस्सीको पुस्तकमा पनि यो कुरा बताइएको छ. Colossians chapter 3, verse 12. 3 को 12 मा, कलस्सी 3 को 12 मा यो कुरा छ. And this is how I perceive God saw you, this church. This word is for you. And it says, you
Gospel Assembly Nepal are my chosen people. परमेश्वरले भन्दै हुनुहुन्छ यहाँ तपाईहरू गस्पल एसेम्बली नेपाल तपाईहरू मैले चुनेका मानिसहरू हौ भन्दै हुनुहुन्छ उहाँले I see your hearts and they're holy before me, and I dearly, dearly love you. तिमीहरूका हृदय मैले हेरेको छु मैले अति नै प्रेम गर्छु तिम्रो हृदयलाई भनेर परमेश्वरले बोल्नु भन्छ So here you are, you've clothed yourself with the heart of the Lord, which is like compassion and kindness, humility, gentleness, patience. परमेश्वरको धार्मिकताले परमेश्वरको प्रेमले परमेश्वरको दया र परमेश्वरको प्रेमले तपाईको हृदय भरिएको छ तपाईले पोशाक बनाएर लगाउनु भएको छ यो कुराले परमेश्वर अति खुसी हुनुहुन्छ And you humbled yourself to be his servants. उहाँको दास हुनका लागि तपाई आफूलाई नम्र बनाउनु भएको छ यो नम्रतामा परमेश्वर खुसी हुनुहुन्छ But the spirit that you give with, the Lord loves a cheerful heart, a cheerful giver. परमेश्वरले थाहा छ तपाईलाई कस्तो हृदय राखेर तपाईले रित्तिएर दिनु भएको छ त्यो काममा तपाईले रित्तिएर दिएको कुरा खुसी भएर दिएको कुरा परमेश्वरले हेर्नु भएको छ So what you did finishes James chapter 2 याकुबको 2 अध्यायमा हामी हेर्यौं भने देख्छौं Yeah, James chapter 2 verse 17 2 where को it 17 मा says faith plus deeds from the heart matters. विश्वासबाट गरेको काम यो चाहिँ यति अर्थपूर्ण छ chapter 2 Chapter 2 verse 17 2 को 17 मा म पढ्दै छु यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो See, this church, as I've been observing and I've been listening to the pastors and visiting with you, very much watching, I see that you are a people of vision. You see needs and you say, Lord, is this something you want us to do? How can we help do that thing? मैले तपाईको मण्डलीलाई तपाईहरुलाई मैले हेरेको छु तपाईहरुको कामलाई मैले नियालेको छु यस्तो ध्यान गरेर अनि पास्टरको कुरा पनि मैले सुनेको छु मैले के कुरा पत्ता लगाए भन्दा तपाईहरुलाई हेरेर तपाईहरुले जब जानुहुन्छ खाँचो देख्नुहुन्छ खाँचो देखेपछि तपाईहरुले रित्तिएर त्यो खाँचो पूरा गर्नका लागि आफैलाई दिनुहुन्छ तपाईहरुले And then you sit before the Lord and constantly are praying to him, seeking his voice. Lord, we're calling out to you. Is this what you want us to do? तपाईले निरन्तर रूपमा परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ आवाज सुनिराख्नुहुन्छ अनि परमेश्वरको आवाज सुनेपछि तुरुन्तै तपाई काम तपाईले गरिहाल्नु हुँदो रहेछ You see, if the Lord says he's going to do something, then he's going to do it. अनि परमेश्वरले हामीलाई केही गर्छु भनेर भन्नु भएको छ भने उहाँले कहिले पनि झुट बोल्नुहुन्न उहाँले काम गरिहाल्नुहुन्छ And then by faith he says, I don't know how we're going to do it, but yes, the answer is yes, we are going to do and be obedient to what you've called us to do. अनि उहाँले जे गर्छु भन्नु भएको छ उहाँले निश्चित रूपमा गर्नुहुन्छ I see not only do you have a church that has vision and you seek God in prayer constantly, seeking his presence, you're also a church that has great teamwork. अनि तपाईहरुको मण्डली दर्शन भएको मण्डली रहेछ ठुलो दर्शन भएको मण्डली तपाईहरु हुनुहुँदो रहेछ र साथै दर्शन मात्रै होइन तपाईहरुको मण्डली चाहिँ एउटा टोली भएर एकतामा भएर काम गर्ने मण्डली रहेछ तपाईहरुको You have great unity here, working together. People of different gifts and giftings, but working for a common purpose to spread the news of the Lord Jesus Christ to those who need it. जसलाई खाँचो परेको छ परमेश्वरको वचनको जहाँ जरुरत छ जहाँ परमेश्वरले काम गर्न चाहनु भएको छ
त्यो काम पुरा गर्नका लागि तपाईहरुमा भएका फरक फरक वरदानहरू, सिपहरू, तपाईका बुद्धिहरू, जाँगरहरू सबै लगाएर एक बनाएर एउटा टोलीबद्ध भएर तपाईले काम गर्नु हुँदो रहेछ। यो देखेर परमेश्वर खुसी हुनुहुन्छ। Well done again. You're all of one heart working together. I mean, you have your music team, you have your tech team, you have your leadership committees, so many more, but all working together. तपाईहरुको संगीत गाउने टोलीहरू कति असल छन्। तपाईहरुको यो मिडियाको ग्रुप कति राम्रो छ। अनि भिडियोको ग्रुपहरू असल छ। अनि काम गर्ने सेवकहरू, दिने विश्वासीहरू सबैजना र अगाडि सञ्चालन गर्ने अगुवाहरूको टोली छ। यो सबै मिलेर एक भएर तपाईले काम गर्नु हुँदो रहेछ। परमेश्वरको महिमा हुन्छ यसबाट। Unity is a gift from the Lord. यो सबै कुराबाट परमेश्वरकै महिमा हुन्छ। And you're doing well with this. I do not always see this unity that you have. तर वास्तवमा कहीँ नदेखिने बिरलै खालको एकता र सङ्गठित रूपमा काम गर्ने शैली तपाईहरुको कहीँ बिरलै मात्रामा देख्न पाइन्छ। त्यो चाहिँ यो ठाउँमा तपाईले बडो शक्तिशाली पूर्वक तपाईले गर्नु भएको रहेछ। But you're making every effort to keep that unity of the Spirit in the bond of peace. अनि तपाईहरुले यो कुरालाई अगाडि बढाउनका लागि तपाईले भयभरिको कोसिस लगाएर प्रार्थना गरेर परमेश्वरमा जोडिएर यो काम अगाडि बढाइराख्नु भएको रहेछ। So the Lord is blessing you. You've positioned yourself very well. You're soaking up God's word. You're soaking in His presence, and He's growing you very strong together. Your branches are extending to far away into other communities. But look what the Lord's doing through you and with you. अनि यसको कारण के हो थाहा छ तपाईलाई? यो चाहिँ तपाईहरुले आफुलाई त्यो ठाउँमा ल्याएर राख्नु भएको रहेछ। तपाईले आफूलाई त्यो ठाउँमा ल्याएर राख्नु भएको रहेछ जुन ठाउँमा परमेश्वरको वचन लिने, परमेश्वरको नेतृत्वबाट सिक्ने र त्यसपछि तपाईहरुलाई परमेश्वरले शक्तिशाली पूर्वक बाहिर चढाइराख्नु भएको रहेछ। And the Lord has a promise for you. It's found in the book of Proverbs, chapter 11, verse 25. हितोपदेश Proverbs chapter 11, verse 25. 11 को 25 मा हितोपदेश